इन्टिक नेपालको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरलाई फेरि पनि स्वागत छ। आजको टपिक चाहिँ के छ भन्दाखेरि 2017 को क्वेसन नम्बर 1 लिएर चाहिँ मैले क्वेसन नम्बर 1 मा के भनेछ भन्दाखेरि सो दैट फर एनी NFA n इक्वल टु Qn सिग्मा डेलियन Q0 Fn एक्सेप्टिङ ल्याङ्ग्वेज भनेको l इक्वल टु सिग्मा पावर एस्टिक देयर इज अ DFA भनेको चाहिँ के हुन्छ भन्दाखेरि QD सिग्मा डेल डी Q0 FD एक्सेप्टिङ ल्याङ्ग्वेज सेम ल्याङ्ग्वेज भनेर यसलाई चाहिँ यो डेरिभेसन हो। डेरिभेसन प्रुभ गर्ने हाम्रो चाहिँ के भयो भन्दाखेरि यो डेफिनेसन हो क्या। डेफिनेसन त थाहा नै हजुरहरूलाई डेफिनेसन DFA र NFA को डेफिनेसन थाहा छैन भने आई बटनमा आउँछ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। के भयो भन्दाखेरि हाम्रो चाहिँ अब सेम ल्याङ्ग्वेज भनेको NFA ले पनि सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भन्यो, DFA ले पनि सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भनेर हामीले प्रुभ गर्न पर्यो। त्यो देखाउनु पर्यो हो कि नै। ल्याङ्ग्वेज भनेको त के हो र अब ल्याङ्ग्वेज भनेको जान्न पर्यो नि सुरुमा त। ल्याङ्ग्वेज भनेको त सबसेट अफ क्लिन क्लोजर ल्याङ्ग्वेज भनेको त सबसेट अफ क्लिन क्लोजर भन्न खोजेको मिनिङ चाहिँ के छ भन्दाखेरि तिम्रो अब चाहिँ अल्फाबेट भनेको चाहिँ 0 1 छ हैन। 0 1 छ अल्फाबेट भनेको ल्याङ्ग्वेज यस्तो के भन्ने भन्दाखेरि जेनेरेट कस्तो ल्याङ्ग्वेज जेनेरेट गर भन्ने भन्दाखेरि एन्डिङ विथ 1 भनेको कि नि। एन्डिङ विथ 1 को ल्याङ्ग्वेज चाहिँ जेनेरेट गर्न भन्यो भनेपछि ल्याङ्ग्वेज इक्वल टु के लेख्न पाइन्छ इन्टु 1 भनेपछि त 1 ले एन्ड हुने भयो। 0 1 हुन्छ पाए 1 0 0 0 1 जति पनि हुने पाए 1 1 1 1 इन्टु 1 बाट भयो नि त। यस्तो भयो कि यो हो यस्तो ल्याङ्ग्वेज भन्छ। डेफिनेसन पार्ट चाहिँ हामी पढाइसकेका छौँ। त्यहाँ आई बटन आउँछ डिस्क्रिप्सन आउँछ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अझ चाहिँ मेन भनेको हाम्रो चाहिँ यो है यो प्रुभ गर्ने हाम्रो चाहिँ के छ भन्दाखेरि DFA ले पनि चाहिँ सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्छ, DFA ले पनि सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्छ, NFA ले पनि सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भन्ने त्यो हो। हामी चाहिँ अब प्रुफ सोलुसनतिर जाऊँ है। यसको के छ भन्दाखेरि सोलुसनमा सोलुसन गर्दा चाहिँ सुरुमा चाहिँ हामीले एजुम गरेर जान्छौँ है। एजुम गरेर जान्छौँ NFA DFA ले चाहिँ सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भने लास्टमा गएर चाहिँ हामीले त्यो निकाल्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ प्रुभ भयो भन्न सकिन्छ। सुरुमा चाहिँ हामीले लेट गरौँ है। लेट गरौँ भन्दा यो गिभनलाई जो हो त्यहाँ सुरुमा चाहिँ मेसिन लेट भनेको M1 मेसिन छ। M1 मेसिन भनेको सुरुमा चाहिँ NFA लाई लिएछ। M1 भनेको NFA Qn समेसन रो n डेल n Q0 Fn चाहिँ Fn B NFA यो भनेको NFA भयो क्या। सुरुलाई चाहिँ M1 मेसिनमा हेरमा NFA राख्यो। नेक्स्ट भनेको चाहिँ M2 मा कुन साइन भयो भने डिएफिकेसन भनेको D सिग्मा रो n Q0 FD किन शब्द त सेम हुन्छ नि त। यो चाहिँ ट्रान्जिसन सेम स्टेट डिफरेन्ट हुने भयो। अल्फाबेट सेम हुन्छ अनि चाहिँ यसको डिफरेन्स अब चाहिँ हाम्रो चाहिँ फरक हुने भनेको चाहिँ के हो रो n Qn अरु सेम हुन्छ। यो रो डिफरेन्ट हुन्छ है। B DFA भयो कि नै। के गर्नु पर्यो भन्दाखेरि नेक्स्ट स्टेपमा M1 and M2 are set to be equivalence when both M1 and M2 accept सेम ल्याङ्ग्वेज भने क्या। सेम ल्याङ्ग्वेज के भन्यो भन्दाखेरि M1 र M2 जब तिनीहरू चाहिँ इक्वल हुन्छ कस्तो भन्दाखेरि M1 र M2 ले चाहिँ सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ DFA र NFA चाहिँ इक्वल हुन्छ भनेर भन्न पाइयो। त्यो भयो कि नै। हाम्रो चाहिँ अब यसको क्याल्कुलेसनलाई चाहिँ सुरुमा चाहिँ लेट भन् W बी स्ट्रिङ भनेर मान्छौँ। W बी स्ट्रिङ W भनेको के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ हामीले बेस स्टेप गरिन्छ। बेस स्टेप र इन्डक्टिभ स्टेप गरिन्छ। बेस स्टेप भनेको चाहिँ के हुन्छ बेस स्टेपमा चाहिँ हाम्रो चाहिँ के लेट भनेको W भनेको स्ट्रिङ हो कि स्ट्रिङको लेन्थ चाहिँ 0 छ भन्न खोजेको नल छ भनेको
स्ट्रिङले चाहिँ कुनै पनि स्ट्रिङ छैन भन्न खोजेको, त्यहाँ त्यसलाई चाहिँ 0 भन्ने पनि पाइयो। W इक्वल टु W लाई चाहिँ एप्सिलन भन्नु पनि पाइयो क्या, W इक्वल एप्सिलन। फर अब चाहिँ बेसिस स्टेप यसको W इक्वल एप्सिलनलाई चाहिँ DFA को लागि बेसिस स्टेप, NFA को लागि बेसिस स्टेप गर्ने। बेसिस स्टेपमा के भयो भन्दाखेरि फर M1, हाम्रो M1 त NFA हो। M1 को लागि ट्रान्जिसन यो N क्याप Q0W भनेको डेल क्याप Q0 एप्सिलन भनेको त हाम्रो चाहिँ एप्सिलन रिड गरेर कुनै पनि स्टेट त चेन्ज हुँदैन नि त यो, ठिक छ। अब नेक्स्ट भनेको फर M2 को लागि, M2 को लागि चाहिँ डेल ट्रान्जिसन Q0W सेम यही हो क्या, यहाँ D है, डेल D Q0 एप्सिलन भयो भने त स्टेट चेन्ज हुन्न एप्सिलनले त, चाहेको त्यही हो नि, त्यो हो। M2 को लागि भयो बेसिस स्टेप भनेको यो हो। इन्डक्टिभ स्टेप भनेको अब इन्डक्टिभ स्टेप गर्ने गरिन्छ। इन्डक्टिभ स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डक्टिभ स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सुरुमा चाहिँ W इक्वल टु एप्सिलन भनेर सपोज गऱ्यौँ हो कि नि। नेक्स्ट भनेको W इक्वल टु एक्स भनेर सपोज गरेर त्यसलाई चाहिँ ट्रान्जिसन गर्छौँ, त्यही हो। सुरुमा चाहिँ लेट W इक्वल टु एक्स भनेर सपोज गरौँ है, सपोज गरियो। त्यसपछि डेल क्याप डी भनेको यसलाई ट्रान्जिसन गर्छौँ केसित गर्छौँ भन्दा Q0 फर्स्ट आइटमसित, फर्स्ट इन्टिजर उयो स्ट्रिङ कि अल्फाबेट भने जे भन्नु एक्स इक्वल टु के भन्न पाइन्छ भन्दाखेरि डेल Q0 एक्स इक्वल टु यो त हामीले एजुम गर्छौँ है, Q0 एक्स भन्दा सुरुमा त ट्रान्जिसन सेम त हुनु पऱ्यो नि। अब डेलको पनि डेल क्याप डी Q0 एक्स र हाम्रो चाहिँ यसको एक्सित ट्रान्जिसन गर्दा त NFA को एक्सित ट्रान्जिसन गर्दा चाहिँ सेम आउँछ भन्ने एजम्सन गऱ्यौँ हामीले। वेयर जहाँ चाहिँ वेयर डेल क्याप N Q0 एक्स भनेको Q0 एक्स इक्वल टु P1 एप्सिलन एक्सन ट्रान्जिसन आउँछ। यहाँ Q0 एक्स भयो भने P1 P2 PK भन्ने आयो। यो कहाँबाट आएको भन्दाखेरि एक्सटेन्डेड ट्रान्जिसन फङ्सन अफ NFA भन्ने चाहिँ मैले पढाइसकेको छु हजुरहरूलाई। यो यहाँबाट आएको है, देख्न सक्नुहुन्छ। सपोज भनेको डेल 0 Q0 एक्स भनेपछि P1 P2 PK भन्ने चाहिँ यहाँबाट आएको, यहाँ हो। यसलाई लेखिन्छ सेम यो एक्सटेन्डेड, सबै एक्सटेन्डेड लाग्छ कि एक्सटेन्डेड यो जान्नुभन्दा हजुर पहिला एक्सटेन्डेड ट्रान्जिसन फङ्सन अफ NFA भनेको जान्नुपर्छ, त्यसको डेरिभेसन पढाइदिइसकेको छु। आएर आई बटनमा आउँछ, हेर्न सक्नुहुन्छ। यो भयो है। NFA लाई Q0 एक्स ट्रान्जिसन गर्दा चाहिँ P1 P2 PK दिन्छ, यो भयो। नेक्स्ट भनेको हाम्रो चाहिँ अब DFA पनि त सेम दिन पऱ्यो नि त, NFA ले सेम दियो, DFA पनि त सेम दिन पऱ्यो, त्यही हो। Q0 एक्स भनेको P1 P2 PK दिनु पऱ्यो, सेमै दिनु पऱ्यो DFA ले पनि, यो हो। यसलाई चाहिँ हाम्रो इक्वेसन फर्स्ट गराइन्छ है, इक्वेसन फर्स्ट गराइयो भर्खरै। नाउ डेल N Q0 W भन्छ है। डेल N Q0 W भनेको एक्स के, एक्सित गर्दा ट्रान्जिसन त त्यो भयो। सुरुमा चाहिँ एक्स राखेर गरेँ, नेक्स्ट भनेको एक्स एजो राखेर गर्ने। डेल क्याप N Q0 W भनेको चाहिँ एक्स ए, W भनेको एक्स हो। सेम अघि त भन्छ यो भनेको चाहिँ P1 P2 PK हो कि नि, यही छ नि त। Q0 एक्स भनेपछि सुरुमा चाहिँ एक्सित ट्रान्जिसन गर्ने, एक्सित ट्रान्जिसन गर्दा चाहिँ यो आयो, यही त छ नि। Q0 Q1 P1 PK आउँछ, त्यसलाई पनि फेरि चाहिँ एक्सित ट्रान्जिसन गर्ने, यो त्यही हो। यस ठाउँमा के लेख्नु, सुरुमा चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि एक्सटेन्डेड लाग्छ यहाँ P1 P2 PK लेख्नु। फेरि यसलाई चाहिँ ट्रान्जिसन चाहिँ यसलाई के लेख्न पाइन्छ भन्दाखेरि लेखेको चाहिँ यसैबाटै लेखेको, यो लेखेको यसैबाट नै यो लेखिए। एक्सित ट्रान्जिसन गर्दा फेरि अनि चाहिँ यो आइटमलाई चाहिँ फेरि एक्सित ट्रान्जिसन यसैसित गर्ने हो। UK इक्वल टु डेल के भन्न पाइयो भन्दाखेरि यसलाई चाहिँ UK I इक्वल टु 1 के भनेको चाहिँ PK सम्म गएको, त्यही भएर के यहाँ के लेख्न पाइन्छ भन्दाखेरि डेल N
पिआई कमा ए भन्न पाइन्छ। पिआई कमा ए हो, यो भयो डेल एनको। त्यसपछि डेल क्याप डीको लागि चाहिँ फेरि यो देखाउन सक्यौँ भने चाहिँ हाम्रो चाहिँ सेम ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भन्न पाइन्छ। डब्लु इक्वल टु के भयो भन्दाखेरि डेल क्याप डी Q0 याक्से डब्लुको ठाउँमा याक्से लेख्ने याक्से। त्यसपछि के हुन्छ भन्दाखेरि एक्सटेन्डेड ट्रान्जिसन फङ्सन भन्न खोजेको यो एनएफएमा चाहिँ हामी चाहिँ अगाडिबाट गइयो हो कि नि, सुरुमा चाहिँ एक्सको ट्रान्जिसन गर्दा चाहिँ P1 P2 PK आयो। त्यसपछि चाहिँ फेरि त्यसैलाई चाहिँ P1 P2 लाई चाहिँ PIसम्म PI भनेको P1 लाई एसिड ट्रान्जिसन गर्ने, P2 लाई BC एसिड ट्रान्जिसन गर्ने भनेको नि त्यो हो नि। एसिड ट्रान्जिसन गरियो। अब चाहिँ एक्सटेन्डेड ट्रान्जिसन फङ्सन अफ DFA को चाहिँ के गरिन्छ भन्दाखेरि कुनै पनि यस्तो उमा चाहिँ यो भनेको स्ट्रिङ लास्टको स्ट्रिङ यसलाई चाहिँ पछाडि लगिन्छ, यसलाई चाहिँ एसिड ट्रान्जिसन मात्र गरिन्छ भनिन्छ। त्यो चाहिँ भिडियो बनाइदिइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ट्रान्जिसन फङ्सन DFA बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। DFA यो लेख्न पाइयो एक्सटेन्डेड डेल यो होइन डेल डी डेल क्या भयो कि नि, एक्सलाई ब्रेक गर्ने कि एक्सलाई डेल चाहिँ यसलाई चाहिँ छुट्याइदिने। Q0 एक्स भनेको एउटा हो, यो भनेको यो भयो क्या, यो गर्न पाइन्छ क्या, यो रुल हो क्या, यो हेर्न सक्नुहुन्छ भिडियो आउँछ त्यहाँ उमा। अब यो चाहिँ यो त के हेर, यो चाहिँ Q0 डेल Q भनेको त यहीँ हेर नि, यो लेख्न पाइयो PK P1 P2 डट PK लेख्न पाइयो कि नि। कमा ए छ यतिको ठाउँमा यो लेखेँ। त्यसो अझै ट्रान्जिसन त हाम्रो एउटा यो भयो एसिड ट्रान्जिसन छ। फेरि सेम अब P1 P2 PK सेम यही त हो नि। P1 P2 PK एसिड ट्रान्जिसन गर्ने हो। एसिड ट्रान्जिसन गर्दा चाहिँ यो लेख्न पाइयो कि हामीले, यसलाई चाहिँ एसिड ट्रान्जिसन गर्दा चाहिँ यो भयो भन्ने हो। यो लेख्न पाइयो भनेपछि हामीले चाहिँ सेम त्यही लेख्न पाइयो। P1 P2 PK सित एसिड ट्रान्जिसन गर्ने हो भनेपछि UK इक्वल टु I इक्वल टु 1 के लेख्न पाइयो भन्दाखेरि डेल एन PI कमा ए लेख्न पाइयो। मर्ज गरेर राखेको कि यो भयो कि नि। सेम अन्त यो र यसले पनि यो दियो, अब एनएफएले पनि DFAले पनि सेम यो दियो। ठिक छ, हाम्रो चाहिँ ल्याङ्ग्वेज सेम एक्सेप्ट गर्छ भन्न पाइयो कि। यो भएपछि के भयो भन्दाखेरि एक्सटेन्डेड ट्रान्जिसन फङ्सन अफ NFA Q0 कमा W इक्वल टु डेल डी Q0 कमा W भन्नु पाइयो। यो भयो क्या, सेम आयो क्या हो कि नि, सेम आयो। त्यसपछि द्याट इज सेम ल्याङ्ग्वेज अफ NFA इक्वल टु ल्याङ्ग्वेज अफ DFA भन्नु पाइयो क्या। यो पाइयो कि यो भएपछि ठिक छ नि। मेन जान्नुपर्ने भएको त्यो ऊ भयो क्या, मेन क्यालकुलेसन भनेको बेसिक स्टेप र इन्डक्टिभ स्टेप, अनि एक्सटेन्डेड ट्रान्जिसन फङ्सन अफ NFA पनि जान्न पऱ्यो, DFA पनि जान्न पऱ्यो क्या। ल थ्याङ्क यू भाइ, इम्पोर्टेन्ट छ यो, प्र्याक्टिस गर्नु आउन सक्छ 81 मा पनि।